बलिङको बारेमा भन्दिनँ एकदमै खुसी लाग्यो पारस दाईहरूसँग खेल्दाखेरि सिनियर नेपाल सिनियर टिमसँग खेल्दाखेरि एकदमै खुसी लाग्यो र एक्सपिरियन्स पनि भयो कस्तो सिनियर टिमसँग खेल्दा कस्तो एक्सपिरियन्स हुन्छ त्यो पनि एक्सपिरियन्स पनि पाएँ र एकदमै खुसी लाग्यो आज 4 विकेट लिएँ मैले अब नेपाल सिनियर टिमसँग बलिङ गर्दाखेरि हल्का डर त लाग्ने नै भयो त्यही पनि आफ्नो क्षमतामा बलिङ गर्दै एकदमै 4 विकेट लिँदा खुसी लागिरहेको छ मलाई यो सुरुमा सुरुको 2 विकेट लिएपछि पारसलाई एउटा एलबीडब्ल्यू पनि अपिल गर्नुभएको थियो तपाईँ मात्र अपिल गर्नुभयो कि यो कन्फ्युज भयो कि एकदम तपाईँलाई चाहिँ लागेको थियो कि यो चाहिँ एलबीडब्ल्यू थियो भन्ने हिसाबले हल्का लागेको थियो त्यसैले मैले ठुलो अपिल गरेको थिएँ राम्रो स्विङ भइरहेको थियो बल सुरुवातमा स्टार्टिङमा अनि त्यसैले अपिल गरेको थिएँ अन्तमा आएर 5 दाइकै नै विकेट पाएँ मैले त्यो खुसी लागिरहेको छ मलाई अनि सुरुको दुईवटामा अब दिलीप नाथ र उसलाई त बोल्ड गर्नुभयो सागर मुला इनसाइड एज लगाएर त्यसको वर्णन गरिदिनु स्टार्टिङमा इन्सिङ भइरहेको थियो अनि सागर दाईले चाहिँ हिटिङ गर्न खोज्दाखेरि चाहिँ इन्सिङबाट चाहिँ बोल्ड हुनु जानु हिट गर्न खोज्नु भएको थियो बनाउनुको लागि जानुभएको थियो त्यसैले बोल्ड हुनुभयो अनि दिलीप नाथ चाहिँ बलिङ अपकटर हालेको थिएँ स्लो बल थियो अनि त्यहीमा इनसाइड इज लगाएर विकेटमा बोल्ड हुनुभयो दिलीप नाथले चाहिँ सुरुदेखि नै एग्रेसिभ खेल्छ भन्ने तपाईँले बुझ्नु भएको थियो कि दिलीप नाथको चाहिँ लागेको थिएन मलाई सागर कुन दाईसँग चाहिँ रुसलानमा पनि खेल्दै थिएँ अनि एग्रेसिभै खेल्नुहुन्छ होला मलाई लाइटली लिनु होला भनेर त्यो एग्रेसिभ खेल्नुहुन्छ त्यो लागेको थियो मलाई पारसको विकेट लिँदा त सेलिब्रेसन राम्रै थियो त होइन एकदम खुसी लाग्यो सोच्नु भएको थियो बल त एकदम हावामा गएको थियो नि होइन बाउन्ड्री त कटर फ्यालेको थिएँ अनि सटै खेल्न त्यो क्यास उसले रोशन अधिकारीले लिन्छ जस्तो लागेको थियो तपाईँलाई रोशन भाइले होप थियो लिन्छ जस्तो लागेको थियो अनि यो राम्रो क्याच गर्थ्यो थियो रोशन भाइले एउटा कुरा चाहिँ यो डिपिएल अक्सन गर्दाखेरि चाहिँ तपाईँ पढ्नु भएको थिएन त्यस्तो मनमा थियो त्यो आज देखाउँछु भनेर त्यो चाहिँ थियो अब नेक्स्ट टाइमको लागि नेक्स्ट इयरको लागि डिपिएलको लागि अब देखाउनुपर्छ मैले पनि एउटा टिममा हुनुपर्छ त्यो पोटेन्सियल भएको प्लेयर हो त्यस्तो लागेको थियो अनि देखाउने मौका यही थियो नेपाल टिमसँग अनि त्यही अनुसार पर्फर्म गरेर अब यो डिपिएलमा त यो फ्रेन्चाइज टिममा हुनुहुन्न के गर्नुहुन्छ कुनै टिमसँग बसेर बसिरहनु भएको छ कि छैन त्यस्तो छैन अब अब सुभाष सर पहिलेदेखि डिसेमा प्र्याक्टिस गर्दै आएको अनि सुभाष सर अब त्यही आफ्नो ठाउँमा डिपिएल भइरहेछ सपोर्ट गर्ने हेल्प गर्ने सबै कुरा अब त्यही हुन्छ अब